to go from here, guys. So आज चाहिँ म जिम जान लाग्यो. So weather यस्तो राम्रो छ नि त, so मैले गाडी झिकेन. After I will just go on a bike. So हाम्रो घरको साइडमा चाहिँ यहाँ कन्स्ट्रक्सन वर्क चलिरहेछ है. So त्यही भएर हल्का नोइज चाहिँ एकदम नोइजी भएको छ इन्भाइरोमेन्ट अहिले कन्स्ट्रक्सनले गर्दा. But it's all good and it's for the good cause. So yeah, I don't think people mind that much. अनि त्यही हो, आज वेदर चाहिँ बब्बाल गरिरहेछ. Not too hot, not too cold. अनि I was so tempted to take a bike out क्या. त्यही भएर जिम जान लाग्थेँ. So I might as well हुन्छ नि go on a bike भनेर बाइक झिक्दिहालेको every chance I get. भाइजर खोल्नै हुन्न कि किराकिरी परेर हत्तौर बनाउँछ हत्तुर. अस्तिको वेल्सको भिडियोमा पनि मुखभरि किरा परेर एकछिन भाइजर खोल्दा बित्तिकै स्पेसल्ली कन्ट्री साइड चलाउने बेलामा. If you haven't watched that video, I'll link up down here. वेल्सको भिडियो. वेल्समा पनि एकदम रमाइलो भएको थियो. राम्रो राम्रो ठाउँमा गएको थियो हामी. Yeah, let me unfold this mirror while I'm waiting. किनभने मिररहरु पनि लाइफ सेभर हुन्छ के. So अनि guysहरु, if you are from UK and you ride a motorbike, let me know and then we can go on a ride हुन्छ नि together. गएको बेलामा टाइम मिलेको बेलामा or हुन्छ नि वेदर राम्रो भएको बेलामा, whenever. But yeah, like I said, if you have like a full license and you're from UK, so yeah, let me know on the comment section below. अनि or मैले त्यो मेरो इन्स्टाग्रामहरु पनि राखिदिरहेको हुन्छु डिस्क्रिप्सनमा युजुअली. So yeah, reach me out from Instagram or Facebook, TikTok or anything हुन्छ नि, so that we can link up. Because usually UK मा चाहिँ राइडरहरु पाउन हल्का गाह्रो हुन्छ, स्पेशली नेपाली राइडरहरु. So yeah, reach me out अनि we'll sort it out. ग्रुप राइडहरु यताउति टाइममा. And yeah, it will be fun, man. Group riders are always fun. And summer पनि आउन लागिसकेछ. So I mean summer start भयो भने पनि भयो. So yeah, यो समर चाहिँ राइड जानुपर्छ. कोकोलाई भेटेर रमाइलो हुन्छ. So मलाई एउटा गिल्फोर्डको ब्रोले चाहिँ कन्ट्याक्ट गर्दै हुनुहुन्थ्यो. अनि कताको ब्रोहरूले कन्ट्याक्ट गरिरहेछ हल्का. बट त्यही हो, अब ग्रुप राइड हुन बाँकी छ. अनि अरू पनि राइडर छ. आइम स्योर नेपालीहरू धेरै नै छ युकेमा राइड गर्ने. सो या, दे क्यान जोइन एज वेल एन्ड वी मेक अ म्यासिभ ग्रुप एन्ड गो फर अ ग्रुप राइड. सो अहिले करेन्टली नेपाली भन्नाले मैले चिनेको भनेको यहाँ स्विन्डनमा छ 7-8 जना केटाहरू, अनि इस्लीमा छ 7-8 जना केटाहरू. सो हामी युजुअली अराउन्ड हुन्छ नि 20 जना चाहिँ छ अहिले हुन्छ नि एक्टिभ राइडरहरू. बट त्योभन्दा बाहिर एरियाको चाहिँ मैले मान्छे चिन्दैन. सो इफ युआर फ्रम लाइक हुन्छ नि एनिवेयर इन युके अराउन्ड स्विन्डन, इस्ली, साउथह्याम्पटन, रेडिङ, अल्डरसट, के अरे रिच मी आउट एन्ड विल म्यानेज समथिङ. अनि कम्युनिटी ठुलो बनाउनु पऱ्यो नि त, नेपाली कम्युनिटी, नेपाली बाइकर्स कम्युनिटी. सो या, एनी काइन्ड अफ बाइक्स है, एनी काइन्ड अफ बाइक्स, इट डजन्ट म्याटर, यु क्यान टेक्स्ट मी. सो युकेमा चाहिँ यो लाइनहरूमा चाहिँ रोक्न मिल्दैन है बाइकहरू. बाइक आई मिन केही पनि रोक्न मिल्दैन. यो चाहिँ किप क्लियर हुन्छ नि अल द टाइम. यो लाइन हो यो येल्लोवाला. सो यसमा चाहिँ रोक्नु मिल्दैन, किनभने यहाँ साइडमा ठ्याक्कै इमर्जेन्सी ऊ छ. युजुअली यस्तो इमर्जेन्सी
यी भेहिकल्सहरू एम्बुलेन्स फायरहरू के भएको ठाउँमाहरू मात्र हुन्छ यस्तो येल्लो लाइन, येल्लो क्रिस क्रस लाइन। सो त्यहाँ चाहिँ रोक्नु मिल्दैन क्या, बाइक गाडी केही पनि रोक्नु मिल्दैन त्यहाँ। टनेल आउँदैछ है, टनेल ब्रिज, आई मिन टनेल त होइन ब्रिज। सो ब्रिज आउँदैछ है, ब्रिज। लेट्स हेयर इट। ओहो डरो पड्किन्छ त। सो म चाहिँ यहाँ एकैछिनको लागि मेगा स्टोरमा आएको थिएँ है। सो यहाँ चाहिँ खतरा बाइक रहेछ क्या, कावासाकीको निन्जा जेडएक्स 12R रे, यो चाहिँ पुरानोवाला हो 12R। अनि अहिले CBR 600 आयो, CBR 600। अनि यहाँ चाहिँ अर्को रहेछ यामाहाको फ्रेजर भन्ने बाइक। अनि यहाँ चाहिँ बिस्टहरू बसिरहेको रहेछ क्या, दुईवटा एप्रिलियाको। यो चाहिँ 1100 फ्याक्ट्री एप्रिलिया 2 हो है। यो चाहिँ RS V4, यो V4 इन्जिन भएको वाला बिस्टहरू दुइटै। अनि यो चाहिँ 1100। अनि यो चाहिँ RS V4, यो चाहिँ आई थिङ्क 900 cc को, 900 आई मिन 1000 cc होला यो। यो चाहिँ 1100 जस्तो लागिरहेछ, आई डोन्ट नो। ए फुल्ली ब्ल्याक आउट हाने रहेछ नि त यिनीहरूले त, हेडलाइट पनि। सो यो यहाँ चाहिँ एक्राको एक्जस्ट रहेछ 210हरू। अनि यहाँ चाहिँ के हो यो HP कोर्सा भन्ने, आई डोन्ट नो, मैले यसको नाम सुनेको थिएन। यो भर्खर आएको यो 600 पुरा कलरफुल बनाएर रहेछ साथीले। अनि यहाँ चाहिँ होन्डाको CB छ अर्को। अनि त्यति हो, धेरै बाइकहरू छैन। अनि अब चाहिँ यहाँदेखि जानुपर्छ, ग्रिन ब्रिज आइसक्यो। सो अब चाहिँ चट्ट लाएर जिम गर्नुपर्छ। सो यहाँ जिम गरेन भने नि के न के हुन्छ कि गइराख्ने बानी पऱ्यो भने, फेरि गए नजाने बानी पऱ्यो भने चाहिँ फेरि नजानेमै ठिक लाउने क्या जे कुरा नि। सो यहाँ म आज चाहिँ ठ्याक्क असाइनमेन्टहरू गर्दै थिएँ है, मेरो यो लास्ट इयर हो युनिको। सो आम बिट बिजी, त्यही पनि भिडियो बनाउन हल्का हल्का ट्राई गरिरहेको छु है। हल्का भिडियो हल्का ढिलो नै हुन्छ होला यो टाइम, किनभने बिकज अफ माई युनि लाइक आई सेड लास्ट इयर हो। अब इक्जाम एसाइनमेन्टहरू आउँदैछ सबै कुरा, अनि त्यही भएर सो वन्स त्यो सक्यो भने चाहिँ फुल अन भिडियोमा फोकस गर्नु पाउँछ, नत्र अहिले त गाह्रै छ। त्यो मिररमा को हो त्यो सेक्सी? भर्खर जिम सकिएको अवस्था। अब चाहिँ यहाँदेखि सिधै घर जाने हो।